बालमुकुन्द त गोलोकवासीको अंश अरे, गोलोकवासीले पनि हजुरको चरणको ध्यान गर्नुपर्छ अरे भने मलाई नदिनु, चेलो बनाएर होइन तिमी गएर पाउमा झुकेर माफ माग भनेर मलाई पठाएको, यस कारणले म हजुरलाई ढोग्न आएको भन्नुभयो हरिदासजीले। म कुनै हालतले गुरुलाई कुरा ढोगाउन दिन्न, मेरो जीवनभरिको पुण्य सर्वनाश हुन्छ, म तपाईँलाई नै ढोग्छु भनेर हतार हतार शिर उठाउनु भयो गुरुको र भेटाउनु भयो त बालमुकुन्द सोध्नुभयो, भेटियो। त्यसो भए हिँड्नुहोस् दर्शन गर्न जाउँ, आइयो, दर्शन भयो, अनि मात्रै भोजन प्रसाद देवचन्द्रको र गुरुजीको भयो। यो प्रकारले यसरी जो अंदर आएकी दिखाई बालमुकुन्द दिया सिंहासन फेर फेर चल्न लागे, प्रवृत्त भए भन्न दर्शनवासी बार बार प्रसन्न मनले याद गर्न थाले। यो प्रकारको दौड़ा दौड़ने भेटघाट भयो। कया हे देवचंद्र जी, कहा खबर कहूँ मैं तुम, कहीं तुम्हारी स्वरूप की पहचान कराई जो हो। हेर्नुहोस् देवचंद्र जी, तपाईको स्वरूपको महान पहिचान बालमुकुन्दले मलाई गराउनु हो। तपाईँ साक्षात स्वरूप अरे, मेरा बालमुकुन्द गोलोकवासीको अंश मात्रै अरे। त्यस कारणले उहाँले भनेको आधारले मैले तपाईँलाई ढोग्न आएको, मेरा कोचीले ढोग्न आएको होइन है भन्नुभयो। र यसरी कहा देवचंद्र जी, कहा खबर कहे मैं तुम, हेर तपाईँलाई के शुभ खबर देऊ देवचंद्र जी, आज दिन लगे हम सेवते कबू दर्शन नहीं पहचान साक्षात। कति वर्षदेखि सेवा गर्दा मैले दर्शन पाएको थिइनँ बालमुकुन्दको। सो स्वरूप बालमुकुन्द जी मोयकै विख्यात। आज उनी बालमुकुन्द भगवानले दर्शन दिइकन मलाई तपाईँको पुरा विवरण बताउनु भयो। तपाईँ कस्तो पुरुष हो सबै बताउनु भयो। सो तुम्हारे स्वरूप की मोहि पहिचान गर्दै हजुरको स्वरूप आफ्नो पहिचान बालमुकुन्दले मलाई गराइदिनु भयो। अनि म त्यतिखेर उहाँले भनेको कुरा मानेर सो तुम्हारे स्वरूप की मोहि पहिचान गर्दै तब तुमको इन जानत नहीं मोहि ऐसी बात कही। हेर देवचंद्र, तिमी चिन्दैनौ हरिदास देवचंद्रलाई भनेर मलाई त सबै उहाँले तपाईँको विषयमा बात बताउनु भयो। और मेरी सेवा गर्नको इले देव तुम झिन, मलाई सेवा गर्न नदिनु। और मेरी सेवा गर्नको इले देव तुम झिन, जो है श्रीदेव जी दलगिर तो दिजु वस्त्र मोबिन। हेर मलाई नदिनु, मैले दिव्य वस्त्र मगाइदिएको छु, त्यही दिव्य वस्त्र दिनु, मलाई नदिनु भनेर मलाई सिकाउनु भएको छ बालमुकुन्द भगवानले। तब पछाडि देवचंद्र जी पायो बालमुकुन्द जी तुम, हे गुरुदेव तपाईँले बालमुकुन्द भेटाउनु भयो। तब कहे हरिदासजीले चलो दर्शन करावे, हम हिँड्नुहोस् म दर्शन गराइदिन्छु। दौजने बातें करते खुशहाल हुए कि मन आए हरिदास जी के घर। मगन भए रोशन अत्यन्त खुसी भएर हरिदास जी का पास में सबै दुवै देवचंद्र गुरुजी जम्मा हुनुभयो। दो जने दीदार करके लिया प्रसाद जो था, सब घर के लोगों लिया हुआ। प्रातः वक्त सबैले प्रसाद दिँदा उज्यालो पनि भयो बिहान। यिनी बिदा भोजनगर में कई भात कोटली तक ताकि एक भात तुम सो कही है बात बड़ी गुजर। यस्ता चमत्कार कति भए भाइ, तर थोरै मैले सुनाए भन्नुहुन्छ। जामा बागे बिहारीका दिया सेवने को जब देवचंद्र सिर चढ़ाए के ल्याए अपने घर में, ती वस्त्र साक्षात प्रभु का वस्त्र हो भन्ने जानेर शिरमा चढ़ाएर बड़ा उमंग का साथ में देवचंद्र घर में लिएर आउनुभयो। मन्दिर त अघिल्लो दिन बनाइसकेको थियो। तहाँ जाए एक ठाउँको बनाई निकिकन बासन सेज सिंहासन तहाँ पधरावे वस्त्र सबै कुरा ठीक पारेर तेरी प्रभु का वस्त्र नै प्रभुको रूपै हो भन्ने भावले सम्झेर सेवा पधराउने गर्नु हो। लगे सेवा करने तिनको आप अपने अंदर सो चौका पानी रसोई नेता पछाडि दिनुभयो। अब के गर्न लाग्नु भन्दा सेवा मालिकको आफूले गर्ने। गीतामा एउटा श्लोक छ, सेवा धर्म परम गहनो योगिना पप्य गम्य भन्ने छ। योगीहरूले पनि गम पाउँदैन सेवाको। परम गहन धर्म भनेको सेवा हो। अनि तारतम्बाणीमा सेवाको विषयमा प्राणनाथले के लेखेको छ भने, तमै सेवाए पाउँछौ पार भन्ने गुजरातीमा छ, तुम सेवा से पाओगे पार भन्ने हिन्दीमा छ।
પાંચમી से પછી જે આદિવાલા પણ એ છે આપણો ધર્મ સાક્ષાત અને સેવા કરજો રુદ્રાક્ષનું મરણ માંડી ગુજરાતી ભાષામાં છે 25 પક્ષ પ્રબંધમ સારે સુંદર यी बसेर साक्षात स्वरूपको सेवा गर्नु परम कल्पना भावनाले साक्षात सेवा गर्नु कसैले भावनाले साक्षात सेवा गर्छन् कसैले प्रत्यक्ष भावनाले सेवा गर्छन् सेवा भनेको भावको दृष्टिबाट भावनाले परमात्मालाई पधराउनु नुहाइदिनु वस्त्रभूषण लगाइदिनु अन्न वस्त्रभूषणका साथसाथै भोजन बनाएर खुवाइदिनु भावनाले भावनाको सेवा उत्तम है उत्तम मानसिक पूजा ग्रन्थ पूजाको मध्यमा अधमा कल्पित पूजा बाहेक धमाधम भन्छ शास्त्रले उत्तम चाहिँ मनमा प्रभुको स्वरूपलाई बसाएर मनमनले सेवा गर्ने उत्तम सेवा मनमनले जे चढाए पनि खर्च लाग्दैन सुनै सुन चढाउँ कि हिरै हिरा चढाउँ कि मनले चढाउँदा खर्च लाग्दैन 84 व्यञ्जन चढाउँ कि खर्च लाग्दैन नाना प्रकारको सामग्री चढाउँ खर्च लाग्दैन मनले सेवा गर्दा सामग्री ल्याउँदा चाहिँ खर्च हुन्छ त मनको सेवा कुनै खर्च लाग्दैन त सेवामा मनको सेवा उत्तम अरे मनको सेवा म मेरा प्रभुलाई यसरी सेवा गर्छु यहाँ बानुसरमा एकजना मिठु थापा हुनुहुन्थ्यो बिहान कसिङ्गार लाएर बढार्दा के भन्नुहुन्थ्यो भने हे प्रभु आज तपाईँलाई मैले राम्रो बासमती चामल ल्याएको छु त्यसको प्रसाद बनाउँछु एक रात दही ठिक पारेको छु मिठाई पनि ठिक पारेको छु तपाईँलाई म यसरी भोग बनाउँछु भनेर दिनभरि बढार्दा त्यही झन्डा त्यही सेवा बोलिरहने बेलुका पनि घरै बेलुका यस्तो यस्तो खाना पकाएर दिन्छु तपाईँले यस्तो खाएर सुत्नु होला भन्ने घरको काम गरिरहने सेवाको भावना हो। यसै गरी यो ललितपुर जिल्लामा काभ्रे जिल्लामा एकजना आमा हुनुहुन्थ्यो भक्तिनी आमा एक्लै हुनुहुन्थ्यो घरमा सरुसाप राखेको थियो एक्लै वस्तु धन्दा गर्नु पर्यो श्रीमान चाहिँ कुष्ठरोगले मरेको हुनाले त्यतिखेर कुष्ठरोग लागेकोलाई छोड्नु हुँदैन भन्थे उहाँले कत्रो भार बोकेको थियो भने पूर्ण चाहिँ आउने श्रीमान परलोक भएपछि छोइदिएन अब श्रीमानलाई घाटमा लानुभयो कोही गाउँले छोड्दैन अनि ठुलो डोकामा आफैले उठाएर डोकामा घ्याप हाल्नु भएर अरू छोड्दैनन् डोको पनि रोग सर्छ भने डरले छोड्दैनन् अनि नाम्लो लगाएर बोक्न खोजेर लास एकदम घ्याटलेका हुन्छ डोको लडिहाल्छ उता गएर घ्याटलेका हुन्छ डोको लडिहाल्छ कोही छोड्दैन त्यो डोको कसो छोड्दैन अनि आफैले दुईपट्टि ढुङ्गाको आडो लगाएर डोको अड्याएर अनि आफैले लास बोकेर लिएर गएर अनि खाल्टो खन्डाहरूलाई लगाएर त्यो लास आफैले गाडेर आउनुभएछ। अनि उहाँ सेवा गर्न के गर्नुहुन्थ्यो भने अब जानु पर्यो कहिले काठमाडौँ पर्यो कहीँ जानु पर्यो ए राजी एक लोटा चोखो पानी राखिदिएछु फुलै फुल पारेर बकै भुटेर राखिदिएछु म नआउने पुर्याएर खानु है भनेर हेर्नुहुन्थ्यो। सेवा भनेको मनको कुरा हो परमात्मा दिएर दिने हो र सबै उनकै हो हामीले के दिने त्यही कारणले सेवा र पूजामा धेरै अन्तर छ। हामी अष्टप्रहरको सेवामा त्यसको भेद धेरै खोलौँला सेवा र पूजामा धेरै अन्तर छ। सेवामा श्रद्धा र भाव आउँछ पूजामा झारातिर छ अर्कालाई लाइन्छ भने जा त्यति सेवा पूजा गरेर आइन्छ तर आफ्नै श्रीमतीले गाउँलेलाई बोलाएर मेरो श्रीमानको सेवा गरिदेऊ भन्नु हुँदैन श्रीमानको सेवा आफैले गर्ने भने परमात्मा आफ्नो बनाएपछि अर्कालाई सेवा दिने हो सेवा आफैले गर्नुपर्छ। देवचन्द्रको यो नियम थियो कि म सेवा आफै गर्छु किनभने श्रीमतीलाई दिएर अरूलाई दिएर सेवा गर्दा आफ्नो श्रद्धा र भाव त टुट्यो आफ्नो मालिकको सेवा अर्कालाई गर्न दिने हो त्यो सच्चा भाव थियो। र के गर्नु थियो भने चौका पानी रसोई दियो पछाडि पानी भएर ल्याउने आफै चुलो पत्नी आफै भोग बनाउने आफै अनि परमात्माको ताजा भोग बनाएर सेवा गर्ने आफै आज केही छैन भने झारा तिर्ने होइन दिनौँ नयाँ नयाँ हरिदासीको नियम देखेको छँदै थियो त्यसरी सेवा गर्नुहुन्थ्यो। जलवनले अब शेरवन जो काउ कि परछाइ परे जो तिर पर अब हेर्नुहोस् है कस्तो पानी भएर ल्याउँदा चरा उडा माथिबाट उडेर गयो भने मेरा प्रभुलाई सेवा गर्ने पानी चराले नाग्यो भने त्यो पानी घोटिहाल्ने फेरि गएर अर्को भाँडो भनेर अर्को पानी लिएर आउने त्यतिसम्म भावनामा सुन्दर
र यसरी अर्को तो फेर ल्यावे अरू जल सेवा करे यो करे यसरी सेवा गर्नु। चामल मुख घृत खाण करे जुदी जुदी श्री राजकी काज। आफूले परमात्मालाई चाहिँ नयाँ नयाँ सामग्री चामल हो घिउ हो मुख हो के सामग्री ताजा बनाउँदा परमात्मालाई रुचि हुन्छ त्यो भावना नै। विश्वलाई पाल्ने परमात्मा हामीले दिएर पालिने हो र श्रद्धा र भाव त आफ्नो हो नि त। मैले दिएँ मैले चढाएँ मैले खानु मैले दिएको लिनुहुन्छ भाव। त गुजरातमा एउटा कर्मबाईको कथा आउँछ। कर्मबाईको खिचडो भन्ने एउटा गुजरातीमा प्रसङ्गै आएको छ। कर्मबाई जातकी छोरी। जात भनेको पानी नचल्ने नीच जात। तर उनको बाउ रहेछन् कृष्ण भक्त। भगवान कृष्ण मूर्ति घरमा राखेको छ। अनि उनको बाउलाई 2-4 दिनको लागि अन्त जानुपर्ने भएछ। उनले छोरी 5 वर्षकी रहेछ कर्मबाई। छोरी ठाकुरजीलाई खिचडीको भोग लगाउनु। ठाकुरजीले नखाए तिमीले नखानु नि, पहिला ठाकुरजीलाई भोग लगाएर मात्रै खानु भनेर जानुभएछ। अनि केटीकेटीले सुनिन् त्यो कुरा, तर ठाकुरजीलाई कसरी भोग लगाउने खिचडी थाहा छैन। बिहानै उठेर मुखै नदेखिकन केटीकेटीको विचार त हो पहिला खिचडी बसाइछ। अनि मुख धुनलाई काठको दत्तु लिएर दाँत मल्न थालेछ। खिचडीमा आगो चर्को बलेर डढेको बास्ना आएछ। एहे खिचडी डढ्यो मेरो ठाकुरजीलाई तितो हुन्छ भनेर डाडु खोज्दै नखोज्दै चलाएको दत्युले खिचडी चलाइछ। दाँत मल्दै गरेको दत्युले खिचडी चलाइन्। अनि खिचडी पाएको अनि मुख धोएर आएर थालमा खिचडी राखेर ठाकुरजी खिचडी खाऊ, मेरा बाउले तिमीले नखाइ नखानु भनेको छ खाऊ भनेर खिचडी राख्छिन्। मूर्तिले किन खिचडी खान्थ्यो। अनि रोएकी छन्, खिचडी तिमीले नखाइ मेरो खानु मलाई भोक लागिसक्यो भन्छन्। मूर्तिले खिचडी खाँदैन। पर्खेदा 12-2 परिसक्यो, सेलाइसक्यो किन नखाएको भन्छन्। चल्दैन मूर्ति। ए मैले जुठो दत्युले चलाएको भनेर नखाएको, त डढिया खुवाउनु त मैले चलाउने कुरो पाइँदा के चलाउनु त म भन्छन् बाँच्छिन् मूर्तिसित। अनि त्यसो गर्दै गर्दा 3 बज्यो। अब यो कत्रो भाव तिनको एकाग्र भाव 5 वर्षकी बच्चा 3 बजेपछि मूर्तिमा भगवान प्रत्यक्ष भएर खिचडी खान थाले। मैले तिमीले जम्मै खाइछु मैले किन खानु म भएकै छु हात च्याप्पै समय कृष्णको। यस्तो कथा आउँछ गुजरातमा। कर्मबाईको खिचडो भन्ने एउटा कहानी नै आउँछ। त्यो के भन्दा भावनाले मान्छे त्यसरी प्रत्यक्ष गराउन सक्छ। भाव भनेको सेवामा सबभन्दा ठुलो चिज हो। त्यही कारणले गरुड पुराणमा भाव देवतास्म भावै कारण भनेको छ। देवचन्द्रको भाव के हो भने मेरा प्रभुलाई मैले आफ्ना हातले बनाएर खुवाउन पाउनुपर्छ। त्यो भावले उहाँ सेवा सबै गर्नुहुन्छ। अनि अपने वास्ते उत्तर जुदा बनावे साथ आफूलाई चाहिँ जिब्राबाट तलतिर स्वाद छैन। 2.5 इन्च जिब्रा मात्रै स्वाद हो, तलतिर खन्याइसी स्वाद छैन। जिब्राको बसमा किन पार्ने। नमिठो जति आफूलाई स्वादिष्ट परिकार चाहिँ मेरा प्रभुलाई जसरी रामकी भक्त सबरीले टोकेको बैर रामलाई छुट्याएर राख्दा रामले त्यो जुठो बैरको झोला भरिएपछि आउन कर लाग्यो। जुठी बैर सबरीको चाखे बहुविध प्रेम लगाई भनेको सुरदासजीले। यो कारण के हो भने भावनामा भगवान भएको सामग्री रहे। एउटा भजन यस विषयमा गाउँ। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। दुर्योधन घर मेवा त्यागे, साका विदुर घर खाई। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। झूठी बायर सबरी को चाखे, बहुधा प्रेम
काका विदुर घर खाई सबसे ऊंची प्रेम सगाई। प्रेम बस अर्जुन रथ हांक्यो भूला के अपने ठकुराई सबसे। सूरदास कवि को भाव हो यो सबभन्दा महँगो चिज प्रेम अरे। सबरीको जुठो बाहिर खानु मिठाको लागि खाएको होइन, प्रेमको लागि। दुर्योधनको पकवान त्यागेर विद्रुको डढिया साग खानु प्रेमको लागि। राजा द्वारिकाको भएर अर्जुनको सारथी निशुल्क बिना तलबले रथ हाँक्नु प्रेमको लागि। यसै गरी म सूरदास कहाँबाट भक्त भई म मेरो केही प्रभुलाई केही लागेन, प्रेमको महत्त्वमा रहेनछ। सूरदासले यसरी भनेका छन्। तब हाम्रो पनि घरमा नाना प्रकारको परिकार बनेको छ। इष्टमित्र पाउन कोही आइपुगे, यस बेला आइहाल्छु के छ घिचेर जाउँ भन्यो भने त्यो 84 मन पर्दैन। तपाईँ प्रेमले आहा मेरो घरमा तपाईँ आइदिनका लागि म कति खुसी भएँ, अलिकति भुटेको मकै छ एक लोटा पानी लिएर जानुहोस्, लाखौँ पाइ भेरी भन्छ। प्रेमको महत्त्व सामग्रीभन्दा धेरै ठुलो हुन्छ। सामग्रीमा अश्रद्धा छ भने सामग्रीको आनन्द आउँदैन। कसैलाई प्रेमले सत्कार गर्यो भने मलाई लाखौँ खुब पाइ भन्छ नि, दिया त होइन। प्रेमको महत्त्व त्यस्तो हुन्छ। यसरी परमात्मालाई हामीले दिने सामग्री होइन, सबै उहाँको हामीले दिने सच्चामय प्रेम हो। त त्यो प्रेमको भावना सिकाउनका लागि देवचन्द्र आफै सारा सामग्री जुटाएर आफ्ना लागि बिल्कुल स्वाद रहित सामग्री। स्वादमा पर्यो भने परमात्माको प्रेमको भक्तिमा बाधा लाग्छ, जिब्राको स्वाद पनि लिन्छ। अनि स्वाद रहित चिज आफूले खाने, स्वादिष्ट जति जम्मै प्रभुलाई, त्यो भाव चाहिँ सेवाको हो। र यसरी यहाँ भन्नुहुन्छ अरू रसोई विवेकसौँ करे निकी कराऊ। परमात्मालाई भोग बनाउने बेलामा थोकाका छिटा पर्ला कि भनेर मुखमा रुमाल राखेर अर्कापट्टि फर्केर, कोही आएर कुरा गरिदियो भने बोल्दा छिटा पर्ला भनेर अर्कापट्टि फर्केर रुमालले मुख ढाकेर। किन भन्दा अर्कापट्टि फर्किनु कारण हाम्रो दुर्गन्ध श्वास प्रबलता चढाउने भोग व्यञ्जनमा पर्छ कि, त्यो पनि भाव राखेर त्यतिसम्म सच्चाइको भावले भोग बनाउने है। अनि सच्चा भावले समर्पित गरिसकेपछि प्रभुको उचिष्ट जुठो सम्झेर आफूले त्यो प्रसाद स्वीकार गर्ने। आकारको प्रवाह जो त्यो पार्दै हो कर, शरीर चाहिँ बाँचे भइगयो नि, जे खाएर पनि शरीरलाई खुराक पुगे भइगयो। नुनिलो खाऊ कि अमिलो खाऊ कि तितो खाऊ कि पिरो खाऊ कि भित्र स्वाद हुँदैन, जिब्राको बसमा पर्नु हुँदैन भन्ने आफूलाई जानेर राम्रो जति प्रभुलाई, अयोग्य जति आफूलाई। जब इनभात सेवाको लागि लिलबाईको गर्ने अनि गाउँले ल्याएर भनिदिए अरे लिलबाईले, हे लिलबाईजी तपाईँ श्रीमती, तपाईँको श्रीमान आफै चौको पोत्ने, आफै भाँडा पोल्ने, आफै पानी भरेर ल्याउने, आफै भोग बनाउने, श्रीमतीको धन्दा यही हो, आफ्नो श्रीमानको सेवा सघाउनु पर्दैन भनेर गाउँले भनिदिए। तुम ऐसी स्त्री हो घर में देवचन्द्र मेहनत करे हाथों से। तपाईँ जस्तै श्रीमती घरमा हुँदै आफूले मेहनत गरेका छन् त देवचन्द्रले, कि तपाईँलाई अलिकति सेवाको भाव आउँदैन? तुम क्यों रसोई न करो जल क्यों न भर ल्याओ। हे लिलबाई भोजन किन नबनाएकी, रसोई तिमीले किन नबनाएकी, पानी भर किन नल्याएकी तिमीले? तुम चौका क्यों न देता देवता चाहिए सेवा तुमको यहाँ। घरमा श्रीमतीले पो सबै सेवा गर्नुपर्छ त, सेवा जति श्रीमान गर्ने तिमी चुप लाएर बस्ने, गाउँले भनिदिए। तब यी त लिलबाईजीको करी आए कि हे स्वामी, गाउँले पनि भने मेरो कर्तव्य पनि यो सेवा मलाई दिनुहोस्, हजुर यो काम नगर्नुहोस्। चौको पत्नी भाँडा मल्ने, पानी भरेर ल्याउने, भोजन बनाउने त मेरो काम हो नि त स्वामी, मलाई दिनुहोस् गर्नु। सब मको ताना मार त करे सेवा अपने गर्छ।
त सबैले तिमी श्रीमती भएर केही सेवा गरिदिनु क्या हो भनेर मलाई ताना मार्छ। एक त मेरो कर्तव्य हो, यो सेवा मलाई दिनुहोस् है भन्नु। तब श्री अर्जुनजीले कहा नाइ तेरो ये काम हे लीलबाई, यो तिम्रो काम होइन। किन होइन भने कबो तेरो चित्त दुखाएको जल भात लिन ठाउँ मैले तिमीलाई दिनु हुँदैन। किनभने कसैले छोइदियो भने परमात्मालाई ल्याएको जल अशुद्ध कपडा भएकाले नुहाइरहेकाले छोइयो भने मेरा प्रभुलाई अशुद्धको त्यो भाव। यसरी तपाईँले छोड्नु हुँदैन भन्यो भने चित्त दुखाउँछ उसले, म चाहिँ मान्छे होइन र तर ममा के फरक, मैले किन गर्नु हुँदैन त्यो भन्छ। त्यस्तो पर्ने अवस्थामा के भन्नुपर्छ भने हजुरले नुहाइसक्नु भयो, टोयलेट गएका कपडा सुत्ने कपडा फेरेको छ कि त्यही कपडा छ तपाईँको, यो त पूजा गर्न ल्याएको, शुद्ध छ भने तपाईँले लिएर हिँड्नुहोस्, होइन भने शुद्ध हुनु ए छैन है त्यसो त भन्छ आफै पर हट्छ। तै छोड्नु हुँदैन, के कारणले हुँदैन, तर म के जातमा फरक होला, त कति ठुलो म कति सानो बाजमा हाल्छ। तर के भनिदिनु पर्छ भने तपाईँले नुहाइ गरिसक्नु हो कि भएन, अनि तपाईँले कपडा शुद्ध राखेको छ कि बिटुलै लुगा लगाएको छ कि यो त पूजा गर्न ल्याएको है भने त्यो त छैन है मैले भन्छ रिसाउँदैन। तैँले सोध्दैन हुँदैन भन्दा तँको होस् र मैले सोध्नु। अब बाजेबार सुरु कारण के हो भन्दा शुद्ध चाहियो, भावना शुद्ध चाहियो। अनि कसैलाई अलिकति दिल दुखाइयो भने परमात्माको सेवालाई एउटाको दिल दुखाउँदा त्यो भित्र त ईश्वर छ अनि त्यसलाई चाहिँ दुखाउनुहुन्छ, त्यो भाव सेवा। यसरी अर्को प्रसङ्गमा के भन्नु भने हेर लीलबाई म के गर्छु भने बिहानै पानी भर्नु पँधेर्ने कोही नआउँदै पँधेरमा पुगिसक्छ। अनि पालो लाइन पानीको पहिला त कमजोरी हो नि त, पानी बहुत कमी हुने जमाना पहिला। अनि मेरो पूजा गर्न ढिलो भयो, तिमी हट म पहिला पानी भर्छु भन्यो भने उनीहरूको पनि घर धन्दा होला, कति काम होला, आफ्ना देवताको पूजा होला, तिम्रो मात्रै पूजा गर्नु छ मेरो पालोको लौ त भन्ला। चुपचाप बसेर ती पँधेर्नी जान्जेलसम्म पर्खेर बस्ने। अनि पँधेर्नी सबै बिदा भइसकेपछि सफा गरेर रुमालले छानेर पानी लिएर आउने। बाटोमा कसैले अशुद्ध व्यक्तिले छोइदियो भने त्यसलाई केही नभन्ने, पानी सट्ट उसले नदेख्ने गरी पोखिदिने, फेरि पानी भएर ल्याउने। चरा उडेर नाग्दै ओहो मेरा प्रभुलाई सेवा चराले पो नाग्यो, त्यो पनि घोप्ट्यो, फेरि गरेर ल्याउने। कहिले त 2-3 बज्दो रहेछ। मेरा श्रीमानले झन्झट लगाइदियो भन्नाले हेर बिहानदेखि न घरको काम गर्न पाइयो भनेर तिम्रो दिल दुख्यो भने लीलबाई तिम्रो दिल दुखेर हरेक गरेको सेवा मेरो प्रभुलाई लाग्छ, त्यस कारण म तिमीलाई सेवा दिन्न। मेरो बराबरको तिम्रो हुँदैन। म त हेर कहिले दिन पनि मिल्छ तर म कसैलाई दिल दुखाउँदिनँ। ए पँधेर्नी हो मेरो पाला छोड न मलाई पूजा गर्न मेरो हो भन्यो त उसको त दिल दुख्छ, उसलाई पनि काम बितेको होला नभन्ने त्यसो उसको सन्तोष धन्दा। अनि आफू पछि यो प्रकारको काम थियो। तर भन्नुहुन्छ कबो तेरो चित्त दुखाएको जल भर्ने न ठाउँमा या ठाउँ टल करते दुखाओ तो दुखाए तोको नहीं पहिचान। एक त सेवाको तिमीलाई थाहा छैन कसरी सेवा गर्ने, अर्को तिम्रो दिल दुख्नु हुँदैन सेवा गर्दा, एउटाको दिल रुवाएर सेवा गरेको सेवा लाग्दैन। तब सेवा गर्ने कहाँ रह्यो नभए मेरो सवाल हे लीलबाई मेरो बराबरको सेवा दिनु हुँदैन है। कुनै दिन तिम्रो दिल दुख्यो भने एउटाको दिल दुखाएको सेवा कसले लाग्छ। देव नै ती स्वास्थे मै गरौँ आफ्नै अन्त, म आफ्नै गर्छु सेवा तिमीलाई दिन्न है। हाय मेरो प्रेम स्वर्ग सुतामे हो भङ्ग, जुन प्रेमको सेवा मैले गरिराखेको छु त्यो सेवामा भङ्ग हुन्छ। अनि त्यो भङ्ग भएको सेवा त परमात्मालाई गर्दै गरेको सेवा भङ्ग गरेको सेवा टुट्यो, त्यस कारण म तिमीलाई दिन्न है। सेवा करने नादे सब करे अपने हाथ, यावत सेवा आपे करो थालो, हमेशा चितवन करे रहे सेवा के साथ। त एउटा मात्रै सेवा नटुटोस् भनेर हर हमेशा त्यही प्रकारको सेवा चलाउँदै जानु। यिनमा त एक दिन हुआ ध्यान में दर्शन न। अब ध्यानमा दर्शन कस्तो प्रकारले भयो भन्दा अब भन्नुहुन्छ एक दिन के भयो 25 वर्ष उमेर लागिसकेको छ देवचन्द्र। मन्त्र लिएको पनि 5 वर्ष भइसक्यो, हरिदाससँग वैष्णव धर्म लिएको पनि 5 वर्ष भइसक्यो। सेवा गरेको आफैले घरमा
ती दिव्य पूर्ण ब्रह्मको राज खेल्दै गरेका दिव्य वस्त्र ल्याएर पधराउने गरेको छ। तिनीलाई साक्षात प्रभुको रूप सम्झेको छ। मुरली पिताम्बर त्यहाँ सेवामा सजाएको छ। सेवा गरिसकेर नि जप गर्ने चलन छ। जप सबै बेला लाग्दैन। गीता 10 अध्यायमा सबभन्दा ठुलो यज्ञ भनेको जप यज्ञ भनेको छ। यज्ञानमा जप योग्यस्मी भन्छ गीताको श्लोकले। हे अर्जुन, सबभन्दा ठुलो यज्ञ भनेको जप हो है। जप भनेको चिन्तन, परमात्माको जप गर्नु। जप सिद्धिविधि लाग्दैन। कबीर साहबले यस विषयमा लेखेका छन्, माला तो कर्मे फिरे जीव फिरे मुखमाई, मनवा तो दसों दिशा फिरे ऐसे सुमिरन नाही। माला हातमा चल्यो, जिब्रो मुखमा चल्यो, मन 1000 दिन चल्यो, अनि चिन्तनै हुन सक्दैन। माला जप मन्त्र जप्न थालेको छ, पुरा कहाँ पुगेको छ, कहाँ पुगेको छ, भाग्छ। त जब सिद्धिविधि लाग्दैन त आज अलिकति कन्ट्रोल गरेर 1 सेकेन्ड बस गरियो, बढाउँदै मिनेट पुर्याइयो, बढाउँदै 2-4 मिनट लगाइयो। यसो गर्दा साधनामा निरन्तर भएपछि जप लाग्न सक्छ। तर जप गर्ने बेलामा एकाग्रता भएन भने, चित्त दसतिर दौडियो भने चिन्तनको परिपक्व हुँदैन। चिन्तालाई चिन्तनमा ढाल्नुपर्छ भन्ने महापुरुषहरूको भनाइ छ। चाणक्य ऋषिले के लेखेका छन् भने, या चिन्ता भूमिभार पुत्र पौत्र भरणम व्यापार सम्भाषणे, या चिन्ता धन धान्य भोगैष लाभे सदा जायते, सा चिन्तायति नन्द नन्दन पदे द्वन्द्वार मुक्ते क्षणम, का चिन्तायमराज भीम सदन द्वारा प्रयाणे प्रभु भनेको छ। हाम्रो जीवनमा जुन चिन्ता, घर कसरी चलाउँ, परिवार कसरी पालौँ, केटाकेटी कसरी पालौँ, जग्गा जता कसरी जोडौँ, व्यापार कसरी गरौँ, उद्योग कसरी गरौँ, सदैव नाफै नाफा हुने दिन के होला भन्ने जो चिन्ता रातो दिन छ, त्यो चिन्तालाई चिन्तनमा परिणत गरिदिनु भने केमा भन्दा, सा चिन्तायति नन्द नन्दन पनि द्वन्द्वार मुक्ते छ। त्यही चिन्तालाई नन्द बाबाका छोरा कृष्णका चरणमा लगाइदिनु भने, कृष्णका चरणमा चिन्ता लगाइदियो भने अनि द्वन्द्व भनेको दुःख तुरुन्तै नाश हुन्छ। का चिन्तायमराज भीम सदन यमराजको दरबारको के को चिन्ता द्वारा प्रयाणे प्रभु। चिन्तालाई चिन्तनमा राख्नु त प्रभुको दरबारमा बजाइन्थ्यो त। चिन्तालाई चिन्तनमा परिणत गर्ने हो। जप गर्दा चिन्तन एकाग्रता हुन्छ। आज भएन, भोलि भएन, पर्सि भएन, निरन्तरता। अझ के गर्नु भने आफ्नो इष्ट देवताको फोटो सामनेमा राख्नु। पहिला आँखा टिक लगाएर नझिम्काइकन फोटो हेर्नु। त्यो फोटोको रूप च्याप्प आँखा चिम्नु, त्यो फोटो चट्ट हेर्दै पो पर्छ। अनि चिन्तन गर्नु सजिलो हुन्छ, अनि मन एकाग्रता हुन्छ। नत्र छरिएको मनले कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यही कारणले मन एवं मनुष्यको कारण बन्ध मोक्ष भनेको छ मनुजीले। बन्धनमा पार्ने मन, मोक्ष दिलाउने पनि मन त्यही हो। त्यही कारणले कविले लेखेका छन्, मन का कहा नमानिए मन है पक्का चोर, मनै के लेबोरे निधारले दे हाथ से छोड। मनले भनेको नमान, चोर हो मन, लगेर मुल्कामा हाल्देला खोलामा पहिला भन्नु। अनि त्यही मनलाई के भन्नुभयो कवीरले, मन का कहा मानिए मन है पक्का भीत, मनै करे सत साहिबी मनै करे भजित। मनले भनेको मान, तर त्यही मनलाई एकाग्रतामा लगाइदियो, तब मन मित्रता पनि हो। तर त्यही मनलाई विषयतिर फर्काइदियो भने त्यो मनले मलधारमा लगेर छोडिदिन्छ पनि। त्यस कारणले तारतम्यमा मन यस्तो साधन हो, मन खारा मन देखा मन मिठा, ये मन सबको देख्यो मनको किन दिठा भन्ने चौपाइ आउँछ। मनलाई परमात्माका चरणमा समर्पित गरिदिनु भने 1 सेकेन्ड होस्, 1 मिनट होस्, आधा मिनट होस्, चरणमा दक्षिणा दिनुभयो मन। हाम्रो दक्षिणा पैसा हाम्रो होइन, अन्न हाम्रो होइन, सामग्री हाम्रो होइन, हाम्रो त मन मात्रै हो। केवल सकिन्छ भने 8वटा थुवा फुल परमात्मालाई चढाउनु भनेर लेखेको छ। अहिंसा प्रथमम पुष्पम पुष्पम इन्द्रिय निग्रह, सर्व पुष्पम दया भूतो पुष्पम शान्ति विशेषते, समः पुष्पम तप पुष्पम ध्यान पुष्पम सप्तमम, सत्यम चैवास्नु पुष्पम वेतै तुलसी केशव। पहिलो थोको फल अहिंसाको बनाउनु
हिंसा भनेको अर्कालाई पीडा पुर्याउनु, अहिंसा भनेको मनवचन कर्मले पीडा नपुर्याउनु। पहिलो थोक फल थियो। दोस्रो थोक फल दसैँ इन्द्रिय परमात्माका चरणमा समर्पित गरिदिनु। तेस्रो थोक फल सबैमाथि दया गर्नु। चौथो थोक फल शान्ति सभा बनाइराख्नु। पाँचौं थोक फल सामना युद्ध धर्ममा रणमा जाने सिपाहीकी वीरगति विजयगति भने चाहिँ मेरो धर्म पालनमा जस्तो परे पनि सम्पत्ति परिवार नाताको त यावत त्याग्नु परे म धर्म त्याग्दिनँ भन्ने प्रकारको सामनाको फल पाँचौं थियो। तपस्याको फल छठा थियो। ध्यानको फल सातमा। आठमा थोको फल चाहिँ सत्य, कहिल्यै सत्यबाट नडराउनु, परमात्मालाई दिने साधन। हाम्रो फुल हाम्रो होइन, फुलाएको हामीले होइन, रङ भरेको हामीले होइन, बाँसमा हामीले हालेको होइन, उहाँको चढाएर हाम्रो चढ्यो र हाम्रो त श्रद्धा प्रेम भावना मात्रै। त्यो प्रकारको सेवाको महिमा देवचन्द्रजी आफै गर्न लाग्नुहुन्थ्यो। त एक दिन जाने हम ब्रज में गए हते नंद के भवन। ध्यानमा बस्नुभएको थियो आफ्नो कोठा, तर ध्यान लागेछ ब्रिजमा, गोकुल पुग्नु भएछ ध्यानमा भोजनगरबाट। सारा ग्वालबाल बाहिर बाहिर खेलेर बसेका छन्, कोही दुध तताएर बेच्न लान ठिक पारेका छन्, कोही दही लिएर गर्दैछन्, कोही दही मथन गर्दैछन्। हेर्दै हेर्दै नन्द भवन पुग्नु भएछ ध्यानमै। नन्द भवनमा पुग्दा माता यशोदा दुध तताएर बस्नु भएको रहेछ। फुत्त भित्र पस्यो, ओहो देवचन्द्र कताबाट आऊ, तिमी छिटो आऊ भनेर माताजीले आह्वान गर्नु रहेछ ध्यानले। तहाँ जसोदा जी बैठी थी ऊपर माँ जी के, देखो दूध औटाउँदै टाल कराउँथे। दुध तताउँदै हुनुहुन्थ्यो, त्यही बेलामा चार खुट्टे पिरामा बसेर दुध तताएर बस्नु भएको छ यशोदा माता।